यो सुमधुर भक्ति सङ्गीतपछि कार्यक्रम आशाको सन्देशमा फेरि पनि हार्दिक स्वागत छ। दर्शकवृन्द, अब हामी धर्मशास्त्रबाट सन्देश सुन्न गइरहेका छौँ। आज सन्देश प्रस्तुत गर्दै हुनुहुन्छ कैनोनिया पाटन चर्चका सिनियर पास्टर डाक्टर मङ्गलमान महर्जन। सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू यो पवित्र बाइबल धर्मशास्त्रको नयाँ करार, नयाँ नियम पनि भन्छ, न्यू टेस्टामेन्ट अङ्ग्रेजीमा, यो मत्तीको सुसमाचारबाट हामी अध्ययन गर्दै आइराखेका छौँ। मत्तीको पुस्तक हामीले छानेको, अध्ययन गर्न लागेको चाहिँ ताकि तपाईँहरू सबैलाई नै, दर्शकबिन्दुहरू सबैलाई नै, ख्रिस्ट येशूको जीवनी कसरी सुरु भयो, उहाँको जन्मदेखि लिएर उहाँको जीवनी, उहाँको शिक्षा, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको स्वर्गारोहण, उहाँको आगमनको विषयमा सबै शिक्षाहरू यहाँ हामी पाउँदछौँ। यो विषयमा अथवा यो किताबमा हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यी सबै कुराहरू हामी सिक्न सक्दछौँ। अहिले हामीहरू मत्ती रचि सुसमाचारको 7 अध्यायमा छौँ। यो 7 अध्यायसम्म चाहिँ प्रभु येशू ख्रिस्टले पहाडमा दिनुभएको उपदेश चेलाहरूलाई एउटा हाम्रो जीवन कस्तो हुनुपर्छ भन्ने एउटा नैतिक धार्मिक शिक्षाको विषयमा उहाँले सिकाउँदै आइराख्नु भएको छ। आज हामीहरू मत्ती रचि सुसमाचार 7 अध्यायको 12 पदलाई मात्रै हामी हेर्दछौँ। 12 पद यहाँ यसरी लेखेको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। आमेन। यहाँ प्रभु येशू ख्रीष्टले एउटा अचम्मको शिक्षा दिनुभयो। यो सबैलाई खासमा अब जानिराखेको, बुझिराखेको पनि होला, तर नयाँ प्रकारले, नयाँ कुरामा उहाँले यो शिक्षा ल्याउनु भएको छ। अनि यो शिक्षालाई अरू अरू बाइबलमा, अङ्ग्रेजी बाइबलमा यसलाई गोल्डेन रुल पनि भन्दछ, अनि नेपालीमा सुनौला नियम, होइन, सुनौला एउटा विधि भनौँ, सुनौला सुनको अक्षरले लेख्नुपर्ने एकदमै महत्त्वपूर्ण शिक्षा भनेर यो भनेको हो। त्यस कारण यो सुनौला नियम, यो सुनौला शिक्षा, यो गोल्डेन रुल, यो हामीले सिकिराख्नु पर्यो। यहाँ प्रभुले के भन्नुहुन्छ भने, मानिसहरूले तपाईँलाई के गरेको तपाईँ चाहनुहुन्छ त्यही नै कुरा पहिला तपाईँले अरूहरूलाई गर्नु पर्यो। कतिपल्ट मानिसहरू चाहिँ अरूले राम्रो गरेको, अरूले आदर गरेको, अरूहरूलाई, अरूहरूले होइन सबै कुरामा सहायता गरेको, अरूहरूलाई प्रेम गरेको, अरूहरूले सबै कुरामा उचालेको त्यो चाहन्छन्। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो, यदि तपाईँ त्यस्तो चाहनुहुन्छ भने, होइन, अरूहरूले जस्तै तपाईँ यदि त्यो चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ, पहिला अरूहरूलाई प्रेम गर्नु पर्यो, अरूहरूलाई आदर गर्नु पर्यो, अरूहरूलाई तपाईँले उचाल्नु पर्यो, अरूहरूलाई सहायता गर्नु पर्यो, अरूलाई तपाईँले सबै कुरामा होइन प्रशंसा गर्नु पर्यो, अनि पो अरूहरूले पनि तपाईँलाई प्रशंसा गर्ने, प्रेम गर्ने, सहायता गर्ने, आदर गर्ने कुराहरू हुँदछ। आफूले चाहिँ घृणा गर्ने, अरूबाट चाहिँ प्रेमको, आदरको आशा राखेर हुन्छ। हामीलाई छ नि प्रिन्सिपल, सिद्धान्तको कुरा, प्राकृतिक कुरालाई हेरौँ, के हामीले जे रोप्छौँ त्यही फल्छ, होइन? हामीले मकै रोपेर कहीँ आँप फलाउन सक्छ, आँप फल्छ त? के हामीले फर्सीको बिउ रोपेर हामीले आँपकै कुरा, सुन्तलाको कुरा अथवा धानको कुरा आशा गरेर हुन्छ? हुँदैन। यो प्राकृतिक नियम अनुसार पनि मान्छेलाई थाहा त छ, तर पनि यो के हो के हो, खोइ मान्छेले बुझेर हो या नबुझेर हो, प्राकृतिक नियमदेखि लिएर, हाम्रो स्वभावदेखि लिएर, सबै कुरामा यो सत्य हो। हामीले मुसुको अरूसँग हाँसिदियौँ भने ए चिनाजान पो छ कि भने त्यो मान्छे पनि हामीसँग हाँस्छ, होइन, मुस्कान दिन्छ। अरू मान्छे हामीसँग त्यसरी चिनाजानी भएको छैन, तर बाटोमा हिँड्दै गर्दा मुस्कान दिँदा हामी पनि होइन यता चिरफुल भन्छ, अलिकति आनन्दसँग हामीलाई पनि हाँस्न मन लाग्छ, हामी हाँसिदिनु, तर चिनाजानी छैन, त्यत्तिकै जान्छौँ मात्र, बोलचाल पनि हुँदैन खासमा त्यो हो। त्यस कारण तपाईँलाई आदर अरूले गरेको तपाईँ चाहनुहुन्छ भने तपाईँले अरूलाई आदर गर्न सिक्नु पर्यो। तपाईँले केही कुरा पाउन चाहनुहुन्छ भने त्यो व्यक्तिलाई तपाईँले दिनु पर्यो। यो हो खासमा, जे रोप्छ त्यही फल्छ, कता नि त्यही गर्नुपर्छ। तपाईँले जे कुराहरू गर्नुहुन्छ त्यसको रिजल्ट खासमा त्यही अनुसार हुन्छ। त्यस कारण तपाईँले एउटा मकैको दाना रोपेर अनि त्यसपछि तुरन्तै नै तपाईँले आँपको फलको आशा राख्नुहुन्छ भने त्यो मूर्ख काम हो।
त्यो नहुने कुरा, यो प्राकृतिक नियमले पनि नदिने कुरा, अनि त्यही नै मान्छेको स्वभावमा, मान्छेको कुरामा, बानी बेहोरामा पनि परमेश्वरले यो जोड्न चाहनुहुन्छ। त्यस कारण तपाईँ आजबाट याद गर्नुहोस्, आजबाट बुझ्नुहोस्, तपाईँलाई किन आदर गर्दैन, तपाईँलाई किन मान्छेले प्रेम गर्दैन, तपाईँलाई किन मान्छेले दिँदैन, किन तपाईँलाई होइन मान्छेले किन एउटा इज्जतमा अथवा प्रशंसा गर्ने काम गर्दैन त। तपाईँ आफै सोच्नुहोस्, तपाईँ आफै विचार गर्नुहोस्, यदि तपाईँलाई आदर गरेको छ, अरूले मान गर्छ, अरूले तपाईँलाई प्रशंसा गर्छ, अरूले तपाईँलाई सहायता गर्न चाहन्छ, दिन्छ भने त्यो पनि सोच्नुहोस्, किन तपाईँले दिइराख्नु भएको छ र आदर गरिराख्नु भएको छ र तपाईँलाई अरूले पनि दिने र आदर गर्ने कुराहरू भइराखेको हुँदछ। जे रोप्छ त्यही फल्छ, हाम्रो नेपालीमा उखान त भन्छ कालो खानले कालो हग्छ, त्यो के भने हो कुनै होइन, खासमा नराम्रो गर्नेले नराम्रै भोग्छ भने हो उनीहरूलाई, असल रोप्ने असलले पनि कटाउने गर्छ नि, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो। तपाईँले नराम्रो कुरा रोप्नुभयो भने विचार गर्नुहोस्, एउटा आँपको बिउलाई तपाईँले रोप्नुभयो भने अनि त्यो रुख ठुलो भइसकेपछि तुरन्तै त त्यो आँप फल्दैन, तपाईँलाई थाहा छ होइन, दुई वर्ष, तिन वर्ष, चार वर्ष लाग्ला फल्नलाई, अनि त्यसपछि त्यो कति वर्षौँ वर्ष, पचासौँ वर्षसम्म पनि त्यो रुखले आँप फलाइरहन्छ होइन। तपाईँले नराम्रो कुनै कुरा कसैलाई तपाईँले गर्नुभएको छ भने, बोल्नुभएको छ भने, गर्नुभएको छ भने, अहिले तुरन्तै तपाईँले त्यो रिजल्ट देख्नु नहोला होइन, त्यो त बिउ जरा हाल्दैछ अनि त्यो भर्खर उम्रिँदैछ, है यसले के गर्छ र भन्ने कुरा तपाईँलाई होला, तर खासमा त्यो दुई वर्ष, पाँच वर्ष, दस वर्षमा त्यो उम्रेर आएपछि जब फल फल्छ, तपाईँले एउटा कुरा गाली गर्नुभएको, एउटा कुरामा नराम्रो गर्नुभएको अरू कसैलाई भने, तपाईँलाई सय गुणा, हजार गुणा, त्यो पनि वर्षौँ वर्ष आँप फले जस्तो नै, तपाईँलाई फलाना खत्तम छ, फलाना यस्तो छ, फलाना ढिक्कार छ, यस्तो उस्तो, एकपछि अर्को, धेरै फल फल भने के हो, एक कान दुई कान मैदान। तपाईँको विषयमा साथीलाई भन्छ, साथीले उसले अर्को साथीलाई भन्छ, अर्कोले अर्कोलाई भन्छन्, जहाँ कुरा गरे पनि चले पनि फलाना त खत्तम छ, फलानासँग व्यवहार नगर्नुहोस्, फलाना यस्तो हो, उस्तो हो, धुर्त हो, विभिन्न कुराहरू गर्दै जान्छ, तपाईँलाई थाहा हुँदैन, तर कुरा चल्दै चल्दै चलेको तपाईँको बेजो, तपाईँको नरम, तपाईँको विषयमा धेरै कुराहरू चलिसकेको हुँदछ, हेर्दा केही न केही जस्तो लाग्ला तपाईँलाई होइन। त्यस कारणले गर्दा असल कुरा रोप्नुहोस्, तपाईँले असली कुरा पनि एक काम दुई कान मैदान, एकजनाले अर्को साथीलाई, अर्को साथीलाई, अर्को साथीलाई, अर्को साथीलाई, अर्को साथीलाई भन्दा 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 तपाईँको नाउँको चर्चाको विषयमा, तपाईँको विषयमा चर्चा गर्दै सबै ठाउँमा पुगेको पनि हुन्छ। त्यसै कारणले गर्दा हामीले यो कुरा एकदमै विचार गर्नु पर्यो, यो गोल्डेन रुल, यो एउटा सुनौला नियम हो, यो सुनौला कानुन हो, सुनौला व्यवस्था हो, अनि हामीले जे गर्छौँ त्यो हामीमै रिटर्न आउँछ, फर्केर आउँछ, हामीले भोग्नुपर्छ। यो कुरा जानेर हामी किन अरूलाई असल नगरौँ, यो कुरा जानेर हामी किन अरूलाई सहायता नगरौँ, यो कुरा जानेर हामीले अरूलाई किन अनि प्रशंसा नगर्ने, प्रेम नगर्ने, किन हामीले आदर नगर्ने, अरूलाई आदर गर्न सिकौँ, अरूलाई सहायता गर्न सिकौँ, अरूको भूल गती कमी होइन उसले नराम्रै तपाईँलाई गरेको छ भने पनि तपाईँले क्षमा दिनुहोस्, प्रेम गर्नुहोस्, अझ बिचराले जानेन, म केही माइन्ड गर्दैन अथवा म कुनै मनमा लिँदैन, तपाईँले यो कुरा किन गर्नुभयो, कसरी गर्नुभयो भने सोध्न त सक्छ, तर म माइन्ड गर्दिनँ, तर यो कुरा राम्रो होइन है भने तपाईँले भन्न सक्नु पर्यो। यो एउटा ठुलो बाइबलको, प्रभु येशु ख्रीष्टको शिक्षा हो होइन, क्षमा दिने अनि क्षमा लिने, यी कुराहरू चाहिँ हामीको जीवनमा अवश्य पनि हुनुपर्दछ। कतिपयले हामीले विचार आउँदैन होला, मतलब पनि राख्दैन होला होइन यी कुराहरू। यो मत्ती पाँच अध्यायको बिस पदमा पनि हामीलाई यही नै धार्मिकताको फलको विषयमा कुरा गरेको छ। धार्मिकताको फल, धर्मी मान्छेले के गर्छ होइन, दिनको हृदय, अरूहरूलाई नम्रतामा व्यवहार गर्ने अनि शत्रुलाई पनि प्रेम गर्ने, यो विभिन्न कुराहरू चाहिँ यहाँ हामी मत्तीको पाँच अध्यायमा तपाईँ अध्ययन गर्दै जानुभयो भने ती कुराहरू पाउनुहुन्छ। त्यस कारण यो हामीले असल गर्ने, अरूलाई सहायता गर्ने, अरूहरूलाई आदर गर्ने, यो के हो, धार्मिक मान्छेको चरित्र हो, प्रभु येशु ख्रीष्टलाई चिनेका व्यक्तिहरूको चरित्र हो, परमेश्वरको छोराछोरी हो भने एउटा चिन्ह हो। तर हामी त्यो गर्दैनौँ भने, गर्न सक्दैनौँ भने, यहाँ भने जस्तै नै तपाईँको जीवनमा परिवर्तन आएको छैन, तपाईँले ख्रीष्ट येशूलाई राम्रोसँग साँच्चै पाउनु भएको छैन कि, त्यो चाहिँ प्रश्न चिन्ह हो। अब मलाई थाहा छैन,
अनि तपाईँको जीवन कस्तो छ, तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ छैन मलाई थाहा छैन, तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँको जीवनमा परिवर्तन आउनुपर्छ। तपाईँले अरूलाई आदर गर्न सिक्नुपर्छ, अरू मान्छेलाई सहायता गर्न सिक्नुपर्दछ, असल कुरा रोप्नुपर्छ भन्ने कुरा तपाईँको ज्ञानमा आउनुपर्दछ। तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भने ग्रहण गर्नुभएको छ भने यो जीवन परिवर्तन आउनै पर्छ। अनि दर्शकबिन, तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर चिन्नुभएको छैन भने, विश्वास गर्नुभएको छैन भने यो एउटा मौका हुनसक्छ तपाईँ उहाँलाई आफ्नो प्रभु आफ्नो मुक्तिदाता भनेर विश्वास गर्नुहोस्, उहाँलाई चिन्नुहोस्। उहाँ असल शिक्षक मात्र हुनुहुन्न, उहाँ त मुक्तिदाता पनि हुनुहुन्छ। स्वर्गको बाटो देखाउनलाई उहाँले शिक्षा दिँदै जानुभएको छ। हाम्रो नैतिक जीवन चरित्र कस्तो हुनुपर्छ, हाम्रो स्वभाव कस्तो हुनुपर्छ भन्ने विषयमा यहाँ प्रभु येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ। त्यसकारण यहाँ हामी धर्मी मान्छौँ, प्रभुलाई हामीले चिनेका छौँ भने यो हामीले गर्न सक्नुपर्छ। तर स्वाभाविक मान्छे, अङ्ग्रेजीमा नेचुरल होइन, नेचुरल मान्छेले, स्वाभाविक मान्छेले, साधारण अर्डिनरी मान्छेले यो गर्न सक्दैन। स्वार्थी हुन्छ, आफूले चाहिँ नगर्ने अर्को चाहिँ लिने, होइन, अर्कोबाट चाहिँ आफूलाई होस् भन्ने मान्छे चाहन्छ। यो सांसारिक, यो पापी स्वभाव हो, पापी स्वभाव हो, पापमा जी राखेको कारणले गर्दा संसारको सबै मानिसहरू त्यही नै चाहन्छन्। आफूले नगरे पनि अरूले मलाई आदर गरोस्, अरूलाई आफूले नदिए तापनि अरूले मलाई दियोस्, आफूले अरूलाई प्रेमी नगरे तापनि अरूले मलाई प्रेम गरोस्। त्यो नहुने कुरा हो, तर पनि मान्छेको स्वभाव हो, पापी स्वभाव चाहिँ यही नै हुन्छ कि अरूले नगरे आफू चाहिँ पाऊँ, आफू चाहिँ गरौँ, होइन, स्वार्थी। अनि यो एकदमै स्वार्थ, आफ्नै मात्रै सोच्ने विचार गर्ने कुरा मानिसहरू गर्दछन्। यो चाहिँ नेचुरल, एकदमै प्राकृतिक, एकदमै स्वाभाविक मान्छे हो। धर्मी मान्छेले, परमेश्वरलाई चिनेको मान्छेले साँच्चै नै अरूलाई असल गर्ने, राम्रो गर्ने काम कुरा उसले गरिराखेको हुँदछ। त्यस कारण यो चाहिँ धर्मी मान्छेले मात्रै गर्न सक्दछ, तर अरू मान्छेले कहिले पनि गर्न सक्दैन। अब हामीले बुझेपछि के गर्नुपर्छ त, हामीले अरू मानिसलाई सहायता गर्नुपर्छ, होइन। तपाईँ अरूबाट सहायता चाहनुहुन्छ भने सहायता गर्नुहोस्, तपाईँको निम्ति त्यो हुनेछ। त्यस कारण जे तपाईँ रोप्नुहुन्छ त्यही फल्छ। मैले अघि नै भने, एउटा गाली तपाईँले गर्नुभयो भने धेरै गाली फर्किन्छ। यो आँप रोपे जस्तो नि, अनि फल फलाएको फलाएकै फलाएको फलाएकै हुन्छ त्यो रुखले, त्यस्तै प्रकारले हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले असल रोप्यौँ भने असल फलेको फलेकै हुँदछ। सुरुमा गाह्रो होला, मेहनत पर्ला, होइन, तर पछिबाट जब त्यो उम्रिन्छ, बढ्छ, अनि उसले चाहिँ राम्रो असल फलहरू हामीहरूको लागि दिएको देखे हुँदछ। अब हामीलाई थाहा त छ, होइन, तर पनि हामी कतिपल्ट गर्न सकेका हुँदैनौँ। तर आजबाट यो कुरा जानेपछि, यो कुरा सिकेपछि, यो कुरा बुझेपछि हामी आफ्नो आफन्तहरूलाई, हाम्रो आफ्नो छिमेकीहरूलाई, हाम्रो आफ्ना साथीहरूलाई, हाम्रो आफ्ना समाजका मानिसहरूलाई, हाम्रो आफ्ना टोलका मानिसहरूलाई हामीले सहायता गर्नुपर्छ। हामीले एकले अर्कोलाई आदर गर्ने, इज्जत गर्ने काम हामीले गर्नुपर्दछ, प्रेम गर्ने काम हामीले गर्नुपर्दछ, अनि त्यो फर्किन्छ। एउटा उदाहरण दिउँ, गाउँघरमा झगडा भएको कुराहरू, होइन, तपाईँ हामी याद गर्न सक्दछौँ। कुखुरा हराउँछ या केही कुरा बिगार्छ, बिग्रेको हुन्छ, अनि त्यो आफ्नो मन नपर्ने शत्रुतिर हेरेर एकदमै सरापिरहेको हुन्छ। त्यो हात छ महिनामै झरोस्, कुहिएर झरोस्, यस्तो होस् त्यस्तो होस् भनेर एकदमै सरापिरहेको हुन्छ। त्यही घरतिर हेरेर हात पनि औँला पनि थराएर, अनि त्यो व्यक्तिलाई पनि रिस उठ्छ, किन मेरोतिर फर्केर, होइन, मलाई नै यो के सरापिरहन्छ, कसलाई भनेको, किन यतातिर के हो। अनि छ महिना होइन, अनि उसले भन्दछ यो दुई महिनामा, यो एक महिनाभित्र तेरो पनि हात खुट्टा कान नाक सबै झरोस्, हात मात्रै होइन। अब भनेन, जे रोप्छ त्यो धेरै फलाउँछ भने त्यही कुरा चाहिँ त्यही हो। तपाईँलाई एक गाली गर्नुभयो, एक श्राप दिनुभयो, त्यो व्यक्तिलाई रिस उठिरहेको हुन्छ, होइन, तेरै नाक झरोस्, तेरै कान झरोस्, तेरै हात झरोस्, तेरै खुट्टा कुहिएर जाओस् भनेर विभिन्न कुराहरू हुन्छ। झगडाको कुरामा पनि त्यही हो, तपाईँ जे शब्द बोल्छ त्योभन्दा बढी फर्किन्छ। त्यस कारण हामीले याद गर्नु पर्यो, उहाँ त राम्रो मान्छे हो, उहाँ एकदमै असल मान्छे, त्यस्तो कहिले पनि गर्दैन, मलाई विश्वासै लाग्दैन। अनि त्यो कुरा तपाईँले गर्नुहोस्, अनि त्यो व्यक्तिले पनि, उहाँ एकदमै राम्रो मान्छे हो, उहाँले कहिले पनि त्यस्तो आरोप लाउने काम गर्नुहुन्न,
उहाँ एकदमै असल मान्छे हुनु, उसले पनि अरूहरूलाई तपाईँको विषयमा भनिराखेको हुँदछ। त्यस कारण दर्शकबिन यो कुरा याद गर्नुहोस्, असल रोप्यो भने असली कर्तन गर्न पाउँछौँ, खराब रोप्यो भने खराब नै हामीले कर्तन गर्नुपर्ने हुन्छ, हामीलाई मन परे पनि नपरे पनि। यो सिद्धान्त एकदमै सत्य छ, यो कुरा जानेर आजैबाट दर्शकबिन यही नै म तपाईँसँग अनुरोध गर्दछु, आफ्नो जीवनलाई ठिकसँग प्रयोगमा ल्याउनुहोस्, अरूलाई आदर गर्न सिक्नुहोस्। अब म पनि इन्क्लुड गरी होइन समावेश गरी म भन्न चाहन्छु, हामी अरूलाई आदर गरौँ, हामी अरूलाई इज्जत दिउँ, हामी अरूलाई प्रेम गरौँ, हामी अरूलाई सहायता गरौँ, त्यसबाट रिटर्न, त्यसबाट जति पनि आशिषका कुरा फर्केर हामीलाई नै आउँदछ। परमेश्वरले तपाईँहरू सबैलाई साँच्चै नै आशिष दिउन्, अनि आजको दिनबाट तपाईँको जीवनमा यो परिवर्तन आओस्। हाम्रो आफ्नै शक्तिमा हुँदैन, मैले अनुभव गरेको ख्रिस्ट येशूको शक्तिमा, पवित्र आत्माको शक्तिमा यो काम गर्न सकिन्छ। त्यस कारण ख्रिस्ट येशूलाई तपाईँको मनमा बोलाउनुहोस्, प्रभु मेरो जीवनमा आउनुहोस्, म तपाईँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छु, ग्रहण गर्छु, विश्वास गर्छु, तपाईँको शिक्षा एकदमै राम्रो छ, म त्यसलाई पालन गर्छु, प्रभु आत्माले मलाई शक्ति दिनुहोस्, पवित्र आत्माले मलाई सहायता गर्नुहोस् भनेर तपाईँ भन्नुहोस्, तपाईँको निम्ति प्रभुले साँच्चै नै सहायता गर्नुहुन्छ। पवित्र आत्मा आएर तपाईँको हृदयमा जीवनमा बास गर्नुहुन्छ, तपाईँलाई असल जीवन जिउनलाई, असल काम गर्नलाई उहाँले शक्ति सहायता गर्नुहुनेछ। हवस्, धेरै धेरै धन्यवाद, प्रभु तपाईँलाई धेरै धेरै आशिष दिउन्। जय मसीह, नमस्कार छ।